This part is brought to you by Rockvale Management College. For BBA, Travels and Tourism and Hotel Management, contact 993-248-0603, 983-204-7338. यो चाहिँ तपाईको उसले दिएको होला टुकोले जय गोर्खा। आज जेनेलेफ सेन्ट्रल डिजास्टर म्यानेजमेन्ट कमिटी, आज हामी रिम्बिक लोधोमा समष्टि अन्तर्गत माने भन्जिङ टु सेङ्बो रोड जुन चाहिँ आज हामी आयौँ यहाँ गैरे गाउँबाट। हाम्रो यहाँ गाउँ बासिन्दाहरू, हाम्रो पार्टीको कार्यकर्ता सबैको एउटा निवेदन थियो, अनि समष्टिको प्रेसिडेन्ट सेक्रेटरी अनि वरिष्ठ जो हाम्रो समष्टिको नेतृत्व हुन्छ उहाँ सबैको एउटा अनुरोध थियो हाम्रो डिजास्टर टिम आइडियोस भनेर। र हामी माने भन्जिङ टु सेङ्बो रोडको यो गैरे गाउँमा आइपुग्दाखेरि चाहिँ यो एउटा ल्यान्डस्लाइड छ, जसले चाहिँ यो क्षेत्रको लाइफलाइन भन्ने मानिने रोड जो चाहिँ छ, यो रोड चाहिँ 2018 कार्पेटिङ सुरु भएको उहाँले भन्नुहुँदैछ प्रधानमन्त्री सडक योजनाद्वारा। त 2021 नै आधा रोड चाहिँ यहाँ ओह्रालो ल्यान्डस्लाइडले लगिसकेको छ। यसको जुन चाहिँ प्रोटेक्सन वाल हुनुपर्ने अथवा ड्रेनेज सिस्टम जो ठिक हुनुपर्ने, कतिवटा कुरो अब यो प्रधानमन्त्री सडक योजनामा अब यो दुर्गम क्षेत्रहरूमा बनिन्छ, तर कतिवटा अब जुन निरीक्षण गर्ने हुन्छ कार्यालयबाट त्यो कागजपत्रमा मात्रै गरिँदा फेरि नेग्लिजेन्सीको जुन चाहिँ काम हुन्छ त्यसको रिजल्ट चाहिँ यसरी हामीले पाउँछौँ। र यो चाहिँ मेन अब यहाँको जति पनि व्यवसाय छ, जति पनि उब्जाउहरू, यो त बस्ती क्षेत्र हो, यहाँनिर उब्जाउ हुने चिजहरू जुन मार्केट लानुपर्ने, यहाँबाट बाहिर पठाउनु पर्ने, तर त्यो सब चिजको सुविधाको लागि बनिएको रोड नै आज चुडिँदैछ। र यसलाई प्रोटेक्सन वाल दिनु सकेन भने यो रोड नै चुडिन्छ र यहाँदेखि यो गैरे गाउँदेखि माथिको गाउँ सबै चुडिएर जान्छ। यस्तो अवस्थामा हामी पुल बिजनबारे जुन चाहिँ भिडियो छ उहाँलाई पनि हामी निवेदन गर्छौँ, र प्रधानमन्त्री सडक योजना जुनै पनि डिपार्टमेन्टले हेर्दैछ, चाहे डिएमको अन्डरमा होस् चाहे जिटिएको अन्डरमा होस्, उहाँहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ यथाशीघ्र उहाँको टिम यहाँ आएर कस्तो प्रकारले हुन्छ यो बाटोलाई मर्मती गरिदिया जाओस्। यदि प्रधानमन्त्री सडक योजनाको मियाद सकिसकेको छ भने पनि मनरेगाबाट हुन्छ कि कुनै पनि बडा होस्, तर यो गाउँको यो बाटो चाहिँ चोडिन नपाओस्, यो हाम्रो अनुरोध छ। र आज हामी यहाँ आएर अध्यक्ष मन घिसिङको सहयोगले, अजय एडवर्डजीको सहयोगले, एमएलए निरज जिम्बाजीको सहयोगले, हाम्रो सेन्ट्रल कमिटीको कतिपय नेतृत्वको सहयोगले आज हाम्रो इन्टायर टिम, हाम्रो सबै साथीहरू हामी यहाँ आएर उहाँहरूलाई तारपोलिनदेखि लिएर कतिवटा कुरोहरू हामीले यहाँनिर आज मद्दत गर्नु पाएको छौँ। र यो हामी सिधै भिडियोसँग पनि हामी यो रिपोर्ट पुऱ्याइदिन्छौँ र उहाँसँग पनि बात गर्छौँ के कस्तो हुन्छ, यो हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हाम्रो जेनेलेफ डिजास्टर म्यानेजमेन्ट कमिटीको अनुरोध यथाशीघ्र यो मर्मती गरिदियो जाओस् भनेर हामी निवेदन गर्न चाहन्छौँ। जय गोर्खा। र आज 21 जुलाई, र हामीले बिहानै बाटा सुन्न आयौँ, र आज दार्जिलिङ जेनेलेफ ब्रान्च कमिटी तपाईँ सेन्ट्रल कमिटी मन र हाम्रो रिम्बिक लोधोमा समष्टिको पहिरोग्रस्त इलाकाहरूलाई भ्रमण गर्ने हेतु
जेनेलेफ डिजास्टर म्यानेजमेन्ट कमिटीबाट आउनु हुँदैछ भन्ने हामीले खबर पाएर हामी पनि गाउँको प्रतिनिधिहरू र मिग्लोदमा समष्टिको प्रतिनिधिले उहाँहरूलाई देखाउनुको लागि यसरी भिजिटमा आयौँ। र विशेष हामी यो लोदुमा रिमिक लोदुमा समष्टिको लोदुमा टू शाखा अन्तर्गत यो पिएमजिवाई रोड यसको खास सरकारी उसमा चाहिँ माने भन्ज्याङदेखि स्याङ्गु भनेर लेखिएको छ। यो बाटोको कति मर्मती मतलब यो पहिला सुरुदेखि नै यो बनौटीमा अलिकति लापरवाही भएको कारणले गर्दाखेरि जस्तै ड्रेनहरूको सिस्टम ठिक नभएको कारणले कति जग्गा जनताले पब्लिकले जाँदा जाँदै वाल माग्दा पनि नदिएर र कति जग्गा ड्रेनहरूको सिस्टम कतिवटा जस्तै झोडा नबानिएको कारणले गर्दाखेरि आज तलदेखि सुरुदेखि नै माथिसँगै यो पहिरोले कोही जग्गा चुडेको छ, कोही जग्गा चाहिँ पुरेको छ। र आज हामीले हाम्रो जेनेलेट डिजास्टर म्यानेजिङ कमिटीको थ्रुबाट यो बाटोको डिपार्टमेन्ट अब कहाँसम्म पुग्छ, कहाँसम्म पुर्याउन सकिन्छ यो खबर, यो खबरको मुताबिक डिपार्टमेन्टले आएर निरीक्षण गरेर यो बाटोलाई फेरि एकपल्ट निरीक्षण गरेर मर्मती पूर्ण रूपमा फेरि यसलाई मर्मती गरिदियाजाओस् भन्ने हामी समस्त गाउँवासी अनुरोध गर्न चाहन्छौँ। यहाँ हामी कसैलाई हिलो छेपाई गर्ने होइन, तर हामीले सबै सङ्घ संस्था यो सबैको यसमा चाहिँ हामी तिनैवटा गाउँ स्याङ्मुख गैरे गाउँ त्यो बिराडाको बासिन्दाको थ्रुबाट हामी यो अपिल गर्छौँ कि डिपार्टमेन्टले चाँडोभन्दा चाँडो निरीक्षण गरेर यसलाई यो बाटोलाई फेरि सुचारु रूपमा चल्ने हिसाबले जनताको दुखेसो बुझेर चाँडोभन्दा चाहिँ चाँडो यो बाटो फेरि मर्मती गरिदियाजाओस् भन्ने हामी अपिल गर्दछौँ। र जति पनि हाम्रो जेनेरिक डिजास्टर म्यानेजमेन्ट कमिटीबाट दुःख गरेर आइदिनु भयो उहाँहरूलाई पनि हामी गाउँले तर्फबाट हामी धन्यवाद पक्राउँदछौँ। धन्यवाद।